हाम्रो डेलिभरसम्म चाहिँ हाम्रो सातवटा ब्रान्च भयो, साइन्स सेन्टर, बौद्ध अनि राजा राजे अनि फिप्सकोला यहाँ भयो, हाम्रो सातवटा छ। अहिले चाहिँ हाम्रो हेर्दा अब यही नै हो। अहिले हाम्रो कफी चाहिँ सिन्धुपाल्चोकबाट आउँछ, 90% चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट आउँछ, उसमा चाहिँ 80% चाहिँ हाम्रो सातवटा अर्डरमा छ, हाम्रो एउटै टेस्ट एउटै कफी जान्छ। मैले चाहिँ एम्बेसीमा काम गरेँ, एम्बेसीमा काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कफी बिन्स चाहिँ 1 केजी युज हुन्थ्यो, तर पनि डस्टहरू अब युज भइरहेको हुन्थ्यो त्यता चाहिँ। अहिले चाहिँ यहाँ चाहिँ यो कफी बिन्सको डस्ट चाहिँ युज हुँदैन, त्यो चाहिँ गएपछि प्लास्टिकमा राखेको हुन्थ्यो, भाँडोबाट प्लास्टिकमा खाना हुन्थ्यो, तर अनि बेलुका जाँदाखेरि चाहिँ प्रायः जल्यो भने त्यसले लिएर जानुहुन्थ्यो क्या। अनि त्यसपछि अब कहिलेकाहीँ त पाल्यो नपाइ पनि हुनुहुन्थ्यो त्यति बेला चाहिँ। बिहान गमलाको लागि, मेरो घरको लागि, अब खेतबारी छ मेरो, त्यसमा चाहिँ राम्रो मल हुँदो रहेछ भनेर। मिनिमम तपाईँको 2 केजी 3 केजी भइरहेको त्यो हाम्रो त्यही जति युज भएको छ त्यति निस्किन्छ, ल 1 केजी भएको छ भने 1 केजी बाहिर आइन्छ, 2 केजी छ भने 2 केजी निस्किन्छ, जति भयो त्यसमा बाहिर राखिन्छ। हामीले यो चाहिँ बाहिर युज भएको चाहिँ प्याकेज गरेर त्यसलाई त्यो जुन कफी युजमा प्याकेज पारेर त्यसमै हालेर फेरि त्यसलाई प्याक गरेर बाहिर हाल्छ, त्यो चाहिँ कस्टमरहरूले लानुहुन्छ क्या, कस्टमरहरूले यो गर्नुहुन्छ, कसै अब थाहा भन्ने मान्छेहरूले लानुहुन्छ, कसैले सोधेर लानुहुन्छ। यो हाम्रो फुलहरूमा होइन खेतहरूमा सानसानो परेसाबारीहरूमा फुलहरूमा के अरे अनि तरकारीहरूमा होइन त्यसमा पनि मलहरूमा युज गर्नुहुन्छ। अर्को भनेको लेडिजहरूले तपाईँ स्क्रब गर्छ कि, स्क्रबको लागि पनि युज गर्छ, अरू चाहिँ थाहा छैन, हामीले हामीलाई थाहा भयो त्यति हो।